सुरजी तब लानु भन्नु न बाबालाई ठुल्ठुलो मान्छेले फोन गरेर भन्नु मैले गर्न सकिनँ बिरामी भएर ढले पनि हामीले कभर नगर्ने त्यस्तो ठाउँमा किन बच्चाहरू सुरक्षित हुन्छ त उनीहरूले जाने उनीहरूले मेरो बच्चाहरूलाई हाम्रो बच्चाहरूलाई मारेको हो उसको मेरो बच्चा भएको भए मेरो बच्चै जस्तो सम्झेर उनीहरूले सुरक्षित ठाउँमा राख्नु सक्दैन तिनीहरू उद्धार गर्न सक्दैन। दर्शकवृन्द, जगत टिभीबाट नमस्कार, म अशोक सुजन श्रेष्ठ। फुटबल खेलेर देशको नाम राख्ने सपना अधुरै रहेको स्वर्गीय अनुपम खलानको गाउँ हो यो। असोज 12 गते पहिरोमा परेर उनको निधनपछि मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 हात्तीगौडा स्थित घरमा आमाको आँसु रोकिएको छैन। कुलेखाने जलविद्युत केन्द्रको जलाशयबाट छाडिएको पानीले आएको पहिरोमा परेर ज्यान गुमाउने 6 बालकमध्ये एक हुन् अनुपम। दसैँ मनाउन घर जाने तयारीमा उनी रहेका थिए अनि जलाशयको पानी छाड्ने हल्ला भएको भन्दै आत्तितै उनले घरमा फोन पनि गरेका थिए। जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख ललित बहादुर खलानका एकमात्र सन्तान थिए अनुपम। उनी भर्खर 13 टेकेका थिए। 5 अघि मात्रै अनुपम फुटबल सिक्न उत्तरी मकवानपुरको इन्द्र सर्वर गएका थिए। घटनापछि इन्द्र सर्वर गाउँपालिका 3 सिस्नेरी स्थित वत्सल्ला देवी माध्यमिक विद्यालयमा सञ्चालित एन्फा एकेडेमीको गम्भीर त्रुटि र लापरवाही देखिएको भन्दै छानबिन र कारवाहीको माग छ। अर्काको बच्चा जेसुकै होस् भनेर तिनीहरू चाहिँ चाबी लगाएर क्याम्पसभित्र बग्ने बच्चाहरूले पाखामा छोडिदिने खोला आयो भाग भन्ने रे त्यो दिन सबै मेरो बच्चाहरू बोलिरहेको थियो यिनीहरूले कारवाही गर्नुपर्छ दर्शकवृन्द, अब पुरा भिडियो हेर्नुहोस् अनि मनमा लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला। मेरो घरको ठुलो बच्चा हो त्यो मलाई देखाइदिएन मेरो बच्चालाई देखाइदिएन मलाई त्यो नामले जानु देख्नु माया गर्ने बच्चा मलाई देखाइदिएन
मैले भन्नु छ कि त्यसलाई मलाई एकदम जमाइमा मैले नबुझे कति बिहोस मेरो छोरो कति मान्छ त्यही विदेश कति मिस गरिरहेछ बाबा तिमी नराम्रो नरै जाऊ यात्रा राम्रो दिदी राष्ट्र चलाने भन्छ मैले त्यहाँको खाना कुरो हेर्दाखेरि मलाई कहिले चिज बुझेन क्याम्पले कहाँबाट योजना बनायो मैले राज्य केदार बनाएर चलाउनु मम्मी भन्ने सबैलाई मेरो छोराले मन लागेर म किनभने गेट नखोलेको भए सुरजी टावर आयो भए यस्तो हुँदैन काटेरले जान्छु मेरो मुटुको टुक्रालाई मैले छुटाएर लग्यो त्यसको बहिनीहरू कति मिलिरहेछ त्यसलाई थाहा छ आमा होइन म बुझ्ने आमा हो म जस्तो इमान्दार आमा कोही पनि छैन त्यतिखेर बिहोज भएर मैले कति सम्हालेछु मेरो पहिले किन नपाउनु यिनीहरूले यिनीहरूले गेट नखोलेको भए मेरो बच्चाहरू कि ती मर्थ्यो कि पान्थ्यो सान्ताले घरको के अर्थ रह्यो के अर्थ रह्यो म कसै कुरो सुन्दै छोडिदिनु मलाई म नबुझ्ने मान्छे होइन मेरो छोरो कति मान्थ्यो मैले कति फोन गरेँ रातको 10 बजीसम्म फोन गरेँ म जाँदैछु ठुल्ठुलो मान्छेलाई फोन गर्नै भनेर मलाई उद्धार गर्नु भनेर कति मैले मेरो बाबुले बचाउनु सकेन यो सुधार छ भन्ने चोरले भन्यो तिनीहरूले मेरो छोरोले कति दबाब थियो मलाई थाहा छ मेरो छोरोले सबै कुरा लुकाएर आएको थियो कहिले लिन जान्छु भने मेरो छोरोलाई आउनु पर्दैन मम्मी म 15 गते आउँछु
बाबालाई लिन पठाइदेऊ भनेर मात्रै मैले चालिसजना भाडामा मैले मन बुझाएर बस्यो पानी गएर गएको थियो म जानु सकेन मेरो सरले मैले बचाउनु सकेन केलाहरू बनाउँछ भनेर बच्चाहरू नपठाउनु मेरो बाबुले मलाई छोरेर उनीहरूकै गल्ती हो उनीहरूकै गल्ती मेरो बच्चाहरू परेको सबै हाम्रो यस्तै भएर उनीहरूलाई कति किन नभन्नु बच्चाले सब बच्चाले लुकाएर राखेछ सबै बच्चाले लुकाएर राखेछ यिनीहरूले कारवाही गर्नुपर्छ बदलाको बदला दिनुपर्छ यिनीहरूलाई त्यतिको छुट गर्नु भएन यिनीहरूले हामीले फोन गर्दा बच्चाहरूलाई जहिले टचर दिँदैन मेरो छोरीले मम्मी तपाईँहरूलाई फोन गऱ्यो भने हामीलाई कति कराउँछ हामीलाई कति टचर गर्छ भात पनि मिठो दिँदैन रे भन्ने हो मेरो छोरीले कति मैले मेरो छोरा नपढाउनु मेरो छोरा नै उसको प्राणै त्यही जानु लाग्दैन अर्काको बच्चा जेसुकै होस् भनेर तिनीहरू चाहिँ चाबी लगाएर क्याम्पसभित्र पाएन बच्चाहरू चाहिँ पाखामा छोडिदिने खोला आयो भाग भन्ने रे त्यति सबै मेरो बच्चाहरू बोलिरहेको थियो भैरोले बोलेपछि कसले निकाल्नु एउटा भाइले भन्थ्यो बाबु दिदी मैले तपाईँको भाइलाई बुझाउनु सकेन भनेर तिनीहरूको गल्ती नभए तिनीहरूको बच्चा भए कसरी उधार गरेर लान्थ्यो होला तिनीहरूलाई सजाइदिनु पर्छ मलाई त्यस्तो नभन म नबुझ्ने आमा होइन सबै म जस्तै चौडाकै आमा मलाई जस्तै भिडा छ मेरो बाबाले कहिले भन्दैन मलाई कति टचर दिँदैन किन नभन्नु हामी त्यहाँ जाँदा पनि बोल्दैन तिनीहरूले यस्तै गरेर मारेको रहेछ हाम्रो बच्चाहरू हामीलाई किन टुर बनाएर मेरो मन बुझ्छ म पानी खाँदैन त्यस्तो कर्म नगर्नु म आफै बस्छु
कसैले पनि छोरालाई पन्ध्र गते लिन आउनु भन्नुभयो बिरामी भएर ढले पनि हामीले खबर नगर्ने त्यस्तो ठाउँमा किन बच्चाहरू सुरक्षित हुन्छ त उनीहरूले जाने जाने उनीहरूले मेरो बच्चाहरूलाई हाम्रो बच्चाहरूलाई मारेको हो उसको मेरो बच्चा भएको भए मेरो बच्चै जस्तो सम्झेर उनीहरूले सुरक्षित ठाउँमा राख्नु सक्दैन तिनीहरू उद्धार गर्न सक्दैन